साथीहरु सबैलाई नमस्कार। म प्रवेश चौधरीको तर्फबाट निम्स एकाडेमीमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई GIF फाइल कसरी बनाउन सकिन्छ भनेर प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर र बेल आइकनलाई अन गर्नु होला ताकि आउँदो भिडियोहरु नोटिफिकेसन पाउन सक्नुहुन्छ। ल लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु। त्यसपछि म फाइल गर्छु, न्यू गर्छु। तपाई किबोर्डबाट कन्ट्रोल एन पनि गर्न सक्नुहुन्छ र म यहाँ कुनै पनि साइज लिन्छु। एउटा नर्मली म एउटा साइज लिँदै छु जुन चाहिँ पिक्सलमा राख्छु। यसलाई 1200 बाइ 1200 मा लिन्छु र रिजोल्युसन भनेको तपाईको 72 राख्छु। GIF भनेको हाम्रो वेबको लागि हो, त्यही भएर म 72 नै राख्दै छु। त्यसपछि म ओके क्लिक गर्छु। हाम्रो आइसकेको छ। त्यसपछि टेक्स्ट टुल लिन्छु। सिम्पली एउटा नर्मली टेक्स्ट लेख्दै छु। एडमिसन ओपन भनेर ओपन कन्ट्रोल ए गर्छु। यहाँबाट म यसरी यता ठेलेपछि भित्र लैजानु भयो भने यो पढ्छ हाम्रो। सिम्पली टी थिच्छु। यो ओपनलाई कन्ट्रोल एक्स गर्छु, कट र यो लेयरलाई अल्ट थिचेर यसरी तान्छु र फन्ट साइज एउटै हुनु भओस् भनेर मैले यस्तो गरेको। त्यसपछि ओपन यहाँ कन्ट्रोल भी गरिदिन्छु। त्यसपछि म फन्टलाई हल्का अरेन्ज गर्छु। टी थिच्छु, इन्टर थिचेर टी थिच्छु। यहाँ क्लिक गर्छु, कन्ट्रोल ए गर्छु, फेरि कन्ट्रोल टी थिच्छु। त्यसपछि यहाँबाट यो हाम्रो भर्टिकल अलाइनमेन्ट यसरी म एरेन्ज गर्छु र ओपनलाई यसको बोल्ड भर्सन, यो फन्टको बोल्ड भर्सन लिन्छु। टी थिचेर यहाँबाट सिम्पली बोल्ड भर्सन क्लिक गर्नु भने यसरी आउँछ र यसको कलर चेन्ज गरिदिन्छु, येल्लोमा राख्छु। ओके गर्छु यसरी। त्यसपछि हल्का अब यसलाई ब्याकग्राउन्डलाई व्हाइट भन्दा पनि अर्कैमा चेन्ज गरौँ। यो ब्याकग्राउन्डलाई डबल क्लिक गरेर म ओके गर्छु। त्यसपछि एफएक्स बटनमा क्लिक गरेर यहाँबाट म ग्रेडियन्ट ओभरले गरौँ। त्यसपछि हाम्रो एउटा प्यानल पपअप विन्डो खुल्छ, यसरी लाग्छ। त्यसरी अब यसलाई सिलेक्ट गरे, ओके र ओके गर्दै फन्ट साइजलाई अझै ठुलो पार्दिउँ। टी थिचेर ओपनलाई अझै ठुलो पारौँ ताकि हाम्रो फोकस्ड होस्। त्यसपछि सिम्पली यहाँबाट म के गर्छु, हामी GIF फाइल बनाउँदैछौँ, त्यही भएर इसेन्सियल्स तपाई मोसन्समा क्लिक गर्नुहोस्। मोसन्समा क्लिक गरिसकेपछि यसरी अब हाम्रो प्यानलहरू हल्का चेन्जेस हुन्छ। अब एनिमेसन प्यानल चाहिन्छ हामीलाई, विन्डोजमा जानुहोस् र टाइमलाइन भन्ने हुन्छ, यहाँबाट टाइमलाइन क्लिक गर्नुहोस्। टाइमलाइन क्लिक गरिसकेपछि अब क्रिएट फ्रेम एनिमेसनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि हाम्रो एउटा टाइमलाइन देखा पर्छ। टाइमलाइन देखा परेपछि अब हरेक यसलाई हामीले म्यानेज गर्न सकिन्छ, हरेक फ्रेमलाई। यहाँ म क्लिक गर्दैछु, यहाँ क्लिक गरेँ। त्यसपछि ओपनलाई म नदेखाउँ यो फ्रेममा, अर्को फ्रेममा जाँदाखेरि देखाऊँ। फेरि अर्को फ्रेम लिन्छु, अर्को फ्रेममा लिएपछि योलाई चाहिँ एडमिसनलाई यहाँबाट ब्लेन्डिङ अप्सन दिउँ। ब्लेन्डिङ अप्सन्समा गएर यहाँ चाहिँ चेन्जेस गरौँ। चेन्जेस गरेपछि म कलर ओभरले क्लिक गर्छु, यहाँबाट व्हाइट लिन्छु, यहाँ अनि ड्रप स्याडो गरिदिन्छु अनि ओके गरिदिन्छु। सोही माथिको म कपी गर्छु, कपल लेयर स्टाइल र अर्को फ्रेममा जान्छु र यो लेयरलाई क्लिक गरेर यसलाई पेस्ट गरिदिन्छु।
र यो ड्रप कलर ओभरले चाहिँ रेड गरिदिन्छु। यहाँ क्लिक गर्छु, यहाँबाट रेड गर्छु। ओके ओके। अब म यहाँ 3 टाइम्स भनेर अब यहाँ चेन्जेस चाहिँ गर्न सक्नुहुन्छ, फरवर्ड बर्निङ गर्न सक्नुहुन्छ। अब प्ले बटनमा क्लिक गर्नु भने यसरी हाम्रो हरेक यसरी चेन्जेस हुन्छ। अब सेभ गर्दाखेरि अलि स्टेप गर्दिनु। सेभ गर्दाखेरि के गर्नुपर्छ, हाम्रो पहिले सेभ एज भित्रै हुन्थ्यो, अहिले चाहिँ के गरेको छ, एक्सपोर्ट भित्र हाम्रो सेभ फर वेब लेगेसी भन्ने हुन्छ। यो क्लिक गर्नुभयो भने हाम्रो एउटा प्यानल खुल्छ। त्यो प्यानल खुलेपछि यहाँबाट सिलेक्सन गर्न सक्नुहुन्छ, यहाँबाट प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। यो प्रिभ्यू गर्दाखेरि हाम्रो एउटा ब्राउजरमा खुल्छ, हाम्रो चाहिँ इन्टरनेट एक्सप्लोररमा खुलेको छ। यसरी हेर्न सक्नुहुन्छ, यसरी हाम्रो देखिन्छ। अहिलेलाई बन्द गर्छु। त्यसपछि यो जिआइएफमा क्लिक गर्नु, यहाँ फर्मेटहरू देख्न सक्नुहुन्छ। जिआइएफमा क्लिक गर्नुहुन्छ, हामी जिआइएफ बनाउँदैछौँ। यहाँ चाहिँ एडाप्टिभ नै राख्नु होला। त्यसपछि यहाँ छ कन्भर्ट टु एसआरजिबी। यो गरेन भने यो हाम्रो कलर मोनिटरको कलरसँग म्याच हुँदैन, कलरहरू डिफ्रेन्स हुन जान्छ। त्यही भएर यो मोनिटर कलरमा राख्नु र अरू थोक एज इट इज राख्नु होला र सेभमा क्लिक गर्नु होला। यसले अब लोकेसन माग्छ। त्यसपछि म यहाँ गर्छु, डेस्कटपमा सेभ गर्दैछु, जिआइएफ भनेर यसलाई सेभ गरिदिन्छु। ल जिआइएफै गरिदिउँ, जिआइएफ अन्डरस्कोर फाइल र इमेजेस गर्छौँ। अब यहाँबाट पनि अब एचटिएमएल इमेजेस पनि गर्न सक्नुहुन्छ। अहिले यसलाई इमेजेस अन्ली मात्रै गरेँ मैले र सेभ गरेँ। यो गरिसकेपछि तपाईँको फाइल डेस्कटपमा सेभ भएको छ। मैले पनि डेस्कटपमै सेभ गरेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ डेस्कटपमा। अब यसलाई कुनै एउटा ब्राउजरमा खोलौँ। अहिलेको लागि म प्लस गरेर यसमै खोल्दैछु। यहाँ ड्रप एन्ड ड्र्याग गरेँ। यसरी हाम्रो जेएफ फाइल बनेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।